नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। मानिस स्वस्थ मस्त उत्सव र आनन्दमय जीवन बाँच्न चाहन्छ। संसारको सबैभन्दा पीडादायी समय त्यति बेला हुन्छ जब मानिस रोगले ग्रसित भन्छ। स्वस्थ भयो भने जीवन पनि सही ढङ्गबाट अगाडि बढाउन सकिन्छ। स्वस्थ शरीर राख्नका निम्ति विभिन्न खालका पद्धतिहरूलाई अहिले अवलम्बन गर्ने गरिन्छ। त्यसमा पनि अलि बढी माया, अलि बढी सद्भाव राख्ने मानिसहरूले आयुर्वेदिक स्वास्थ्य पद्धतिलाई मानिसहरूले अनुसरण गर्ने गर्छन् र अहिलेको अवस्थामा यो पद्धति कत्तिको लोकप्रिय छ र आयुर्वेद उद्योगबाट उत्पादित सामग्रीहरू जनमानसले कत्तिको रुचाउँछन् र रोग निको पार्नका निम्ति कत्तिको भूमिका निर्वाह हुन्छ, यी विविध सन्दर्भसँग जोडिएर आज हामी खास गरी नेपाल आयुर्वेद स्वास्थ्य कर्मी समाजका केन्द्रीय उपाध्यक्ष र स्वयं आफै एकजना आयुर्वेद उद्योगका मालिक हामीसँग हुनुहुन्छ, एमलाल भट्टराई। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? म ठिक छु सर। तपाईँ यो आयुर्वेदसँग जोडिएर अब जीवन लैजानुपर्छ भन्ने भाव कसरी जन्मियो? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद खेमरा सर। विशेष गरी हामी नेपालमा जन्मेको मानिस विश्वकै प्राकृतिक रूपले विश्वमै उत्कृष्ट नेपाल र चाहिँ जडीबुटीको धनी देश नेपालमा यो नेपालको स्वास्थ्य पद्धति पनि यो आयुर्वेद पद्धति नै हो। त्यस कारण नेपालमा जन्मेका व्यक्तिहरूले नेपाली चिजहरूले नेपाली माटोमा उत्पादन भएका नेपाली माटोमा फुलेका फलेका जडीबुटीहरूलाई प्रयोग गर्नुपर्छ र यो देशको समृद्धिको लागि आयुर्वेद अत्यन्तै उपयोगी हुनसक्छ भन्ने बुझेर म 2057 सालदेखि म आयुर्वेद यो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। 57 सालदेखि म 2057 साल स्वयं तपाईँ आफैले एउटा उद्योग पनि चलाउनु भएको छ, त्यसबाट उत्पादित सामग्रीहरू पनि बजारमा जाने गर्छन् र तपाईँहरूले उत्पादन गरेका आयुर्वेदिक औषधिहरू जनमानसमा कत्तिको उनीहरूले मन पराइदिन्छन् र स्वास्थ्य लाभका निम्ति कत्तिको भूमिका निर्वाह भएको छ? धन्यवाद सर। म विशेष गरी म आयुर्वेद औषधि उद्योगी पनि हो र मेरो चाहिँ त्यति ठुलो उद्योग छैन, मेरो एउटा सानो उद्योग छ र पनि म विभिन्न उद्योगहरूसँग समन्वय गरेर म काम गरिरहेको छु र समग्र रूपमा नेपालमा उत्पादित आयुर्वेद औषधिहरू नेपाली जनताहरूले नेपाली जनमानसमा मात्रै नभएर विश्वले समेत यो रुचाएको छन्। यो चाहिँ निकै उपयोगी छन् र गुणस्तरीय पनि उत्तिकै छन्। तपाईँ स्वास्थ्य कर्मी आयुर्वेद स्वास्थ्य कर्मी सङ्घको समाजको चाहिँ तपाईँ केन्द्रीय उपाध्यक्ष पनि हो खास गरी। हजुर हो। यो कस्तो प्रकृतिको समाज हो यो? यो नेपालभरिका आयुर्वेद स्वास्थ्य कर्मी विशेष गरी यो वैद्य र कविराजहरूको एउटा छाता सङ्गठन हो। यो कुनै राजनीतिक दलको भातृ सङ्गठन होइन, यो समग्र देशका सम्पूर्ण आयुर्वेद कर्मीहरूको छाता सङ्गठन हो। यसमा करिब 10,000 बढी आयुर्वेद स्वास्थ्य कर्मीहरू आबद्ध छन्, जोडिएका छन्। हो, त्यहाँ व्यवसाय पनि जोडिएका छन्, स्वास्थ्य कर्मी पनि जोडिएका छन्। स्वास्थ्य कर्मी भनेको विशेष स्वास्थ्यसँग स्वास्थ्यमा काम गरिन्छ, सरकारी गैर सरकारी उद्योगी व्यवसायी हुन त विभिन्न सङ्घ संस्थाहरू छन्, उद्योगीहरूका छुट्टै सङ्गठनहरू छन्, व्यवसायीहरूका छुट्टै सङ्गठन छन् र पनि यो चाहिँ चिकित्सकको छुट्टै सङ्गठनहरू छन् र पनि यो आयुर्वेद स्वास्थ्य कर्मीहरूलाई चाहिँ वैद्य र कविराजलाई चाहिँ विशेष गरेर उनीहरूलाई चाहिँ एड्रेस गरेको छ। स्वयं तपाईँ आफै वैद्य पनि हो खास गरी, होइन? वैद्य सँगसँगै अब यत्रो खालको कार्य सम्पादन गरिराख्नु भएको छ। हजुर। अहिलेको परिवेशमा मान्छेले तत्काल उपचार खोज्छ, तत्काल निको हुन चाहन्छ, यस्तो परिस्थितिमा हाम्रो पद्धति कसरी लोकप्रिय भइरहेछ? प्रश्नको लागि धेरै धेरै धन्यवाद सर। अब कुनै किसिमका यस्ता रोगहरू हुन्छन् जो चाहिँ तुरन्त उपचार गर्नुपर्ने हुन्छ, जस्तो कोही व्यक्तिहरूलाई दुर्घटना भयो भने त्यसलाई तुरन्त यो हाम्रो मोडर्न औषधिमै जानुपर्छ अथवा मोडर्न हस्पिटलमै पुर्याउनुपर्छ भने अब कहीँ यो चाहिँ नसर्ने रोगहरू त्यो दीर्घ रोगीहरूको लागि आयुर्वेद पद्धति निकै उपयोगी छ र यहाँले भने जस्तै आकस्मात रूपमा नगरी नहुने अब चाहिँ जस्तो लोटेको छ, चोटपटक लागेको छ, छटपटाइरहेको छ, त्यस्तो बेलामा पनि अब तुरन्त आयुर्वेदका औषधिहरू घटेर खुवाउँ भनेर चाहिँ त्यतातर्फ खास मान्छेहरू लागिँदैन। हुन त त्यसमा आयुर्वेदमा पनि ती धेरै जडीबुटीहरू छन्, धेरै उपयोगी चिजहरू छन् र पनि अब तुरन्त तत्कालीन अवस्थामा हामीले चाहिँ
मोडर्न औषधितर्फ पनि त्यसरी जान्छौँ र दीर्घजीवीहरूको लागि दीर्घ रोगीहरूको लागि हामीले आयुर्वेद पद्धति चाहिँ तपाईँहरू यो आयुर्वेदसँग सँगै योगलाई पनि जोड्नुहुन्छ कि अवश्य सर योगसँग आयुर्वेदको सम्बन्ध के हो खास वास्तवमा योग र आयुर्वेद भनेको नङ र मासुको जस्तै सम्बन्ध छ खासमा यो आयुर्वेद पद्धति अथवा आयुर्वेद भनेको यो चाहिँ आयु र वेद भन्ने दुई शब्द मिलेर भनेको आयुर्वेदमा आयुको अर्थ जीवन र वेदको अर्थ विज्ञान हुन्छ अर्थात् कुनै पनि यस्तो मानिसको अथवा जीवनको अध्ययन गर्ने अथवा जीवन विज्ञानलाई नै आयुर्वेद भन्छ भने योग भनेको कुनै पनि जस्तो योगको अर्थ भनेको खास अर्थ भनेको चाहिँ जोड्नु हो जस्तो कुनै पनि मानिसलाई अथवा मानिसको चाहिँ शरीरलाई मनसँग मनलाई आत्मासँग र आत्मालाई परमात्मासँग जोड्नुलाई चाहिँ योग भनिन्छ वास्तवमा यो चाहिँ रोगीको लागि योग एउटा चाहिँ उपचार पद्धति हो भनेदेखि निरोगीको लागि योग भनेको यो जीवन पद्धति हो र आयुर्वेद पनि एउटा चाहिँ जीवन पद्धति हो त्यस कारण यी दुईवटाको चाहिँ अनुनाश्रित सम्बन्ध छ जस्तै यमलालजी वास्तवमा अहिले प्राकृतिक उपचार पद्धति पनि सँगै जोडिया छ एकातर्फ आयुर्वेद पद्धति भयो एलोपेथी पद्धति त छँदैछ होइन यी सारा कुराहरूसँगै जोडिया हुन्छन् के अवश्य वास्तवमा हुन त तपाईँले आफ्नो हिसाबले सबैभन्दा राम्रो पद्धति नै भन्नुहोला आफूले गरेका कर्मको लागि अर्काले आएर अर्को भन्ला त्यो मान्छे आयुर्वेदिक स्वास्थ्य पद्धति अथवा चिकित्सा पद्धतिसँग जोडिनै पर्ने कारण के हो खास वास्तवमा आयुर्वेदको मूल मन्त्र भनेकै निरोगीलाई दीर्घजीवी बनाउने र रोगीलाई रोगको उपचार गर्ने पद्धति हो भनेको यति आफैमा यति सुन्दर पद्धति हो र मानिसहरू जस्तो होस् सम्पूर्ण चाहिँ चिकित्सा पद्धतिहरू आफैमा ठिक छन् अब मेडिक छन् भन्नु हामीले मिल्दैन ठिक होलान् तर म चाहिँ आयुर्वेदमा लागेको कारणले र मैले चाहिँ बुझेसम्म वास्तवमा यो निरोगीलाई चाहिँ दीर्घजीवी बनाउँछ अनि रोगीलाई चाहिँ रोगको उपचार गरेर चाहिँ तन्दुरुस्त बनाउँछ भनेदेखि यो पद्धति निकै उपयोगी छ र मानिसहरू विभिन्न पद्धति विभिन्न प्याथीहरू चाहिँ डुल्दै डुल्दै अन्तिममा आउने भनेको आयुर्वेदमै हो अन्तिममा जाने भनेको योगमै हो त्यस कारण जब मान्छेले जीवन बुझ्छ यो स्वास्थ्य पद्धति बुझ्छ त्यो चाहिँ पहिल्यै नै आयुर्वेदतर्फ ढल्किन्छ भने जसलाई चाहिँ बुझ्नको लागि अलिकति टाइम लाग्छ त्यो पछि आउँछ अन्तत आयुर्वेदमा आउँछ मान्छे त्यही नै तपाईँ आफैले उद्योग चलाउनु भएको छ कि चाहे त्यो सानो होस् चाहे ठुलो होस् तपाईँहरूले उत्पादन गरेका सामग्री मात्र नपुगेर अन्यत्र ल्याउनु पर्ने कुरा अर्को कुरा हो हजुर सर तर यहाँहरूले उत्पादित गरेका सामग्रीहरू हजुर हामी त्यो औषधिबाट पूर्ण स्वस्थ भयौँ स्वास्थ्य लाभ गऱ्यौँ भन्ने खालका कुराहरू सुन्नमा आउँछन् अवश्य आउँछन् सर नेपालका उद्योगबाट उत्पादित भएका वस्तुहरू निकै उपयोगी छन् निकै राम्रो छन् दुर्भाग्य अब नेपालमा अलिकति यो राज्यले नै अब चाहिँ नेपालका उद्योगीहरूलाई संरक्षण गर्न सकेको छैन पछिल्लो वर्षको हामी चाहिँ तथ्याङ्क हेर्ने हो भनेदेखि नेपालमा करिब 6 खर्बको आयुर्वेदको व्यापार हुन्छ र त्यसमा चाहिँ इन्डियाबाट मात्र तेस्रो मुलुकबाट मात्रै त्यसको आयात भनेको झन्डै अब 2/3 चाहिँ आयात हुन्छ भने 4 खर्ब बराबरको अन्तबाट आयात हुन्छ भने देशको मात्र 2 खर्ब बराबरको चाहिँ औषधि चाहिँ उपयोग हुन्छ यो देशमा भनेपछि अब चाहिँ राज्यले चाहिँ अलिकति यो स्वदेशी उद्योगीहरूलाई चाहिँ संरक्षण गर्नुपर्ने हो त्यो भएको छैन एउटा कुरा दोस्रो कुरा अब नेपालमा औषधि व्यवस्था विभागको तथ्याङ्क अनुसार 100 बढी औषधि उद्योगीहरू आयुर्वेद औषधि उद्योगहरू चाहिँ औषधि व्यवस्था विभाग दर्ता छन् तर जनतन अहिले चाहिँ मुस्किलले रन गरेका भनेको चाहिँ 30 उद्योग जति छन् त्यो पनि जीवित हुनको लागि मात्र 30 छन् भने अलिक चाहिँ राम्रोसँग रन गरेका भनेको 5-7 उद्योग मात्रै छन् त्यस कारण यो चाहिँ राज्यले जबसम्म स्वदेशी उद्योगहरूलाई चाहिँ संरक्षण गर्ने नीति लिन सक्दैन तबसम्म यहाँले भने जस्तै अब हामीले यो अगाडि चाहिँ आउन गाह्रो हुन्छ जस्तो हामीलाई लाग्छ पुरा डरलाग्दो खुलासा गर्नुभयो यहाँले कि हामीले उत्पादित गरेका सामग्रीहरूले बजार पाउँदैन र भारतीय बजारबाट चाहिँ तपाईँको औषधिहरू ल्याइन्छ यो एउटा विकराल समस्या हो भनेर एकदम यस विषयमा तपाईँको सङ्घ तपाईँको समाज आयुर्वेदका सङ्घ सङ्गठनहरू सक्रिय रूपमा लाग्नु भएको छैन एकदम आयुर्वेदका आयुर्वेद स्वास्थ्यकर्मी समाज आयुर्वेद औषधि उत्पादक सङ्घ आयुर्वेद चिकित्सक सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरू यो विषयमा चाहिँ पटक पटक चाहिँ कुराहरू उठान नगरेका हुन् कुरा उठान गर्छन् तर राज्यले नै अब त्यस्तो खुकुलो नीति ल्याइदिएको छ कि अब चाहिँ हामीले जडीबुटीहरू खरिद गर्दाखेरि अन्तशुल्क लगायत चाहिँ विभिन्न चाहिँ अब करका चाहिँ झन्झटिला प्रक्रिया विभिन्न लगाइदिने र उताबाट चाहिँ अब तयारी वस्तुहरू आयात गर्दाखेरि अलिकति सहज हुने हुँदा यहाँका व्यवसायीहरूले पनि इन्डियाका प्रडक्टहरू बढी चाहिँ चलाएको जस्तो देखिन्छ अब जबसम्म राज्यले स्वदेशी प्रडक्टहरूको लागि एउटा चाहिँ एउटा मिनिमम चाहिँ क्राइटेरिया चाहिँ निर्धारण गर्दिन्न र चाहिँ यहाँको
उत्पादनको लागि उद्योगीहरूको लागि उत्पादन गर्ने सिलसिलामा पनि विभिन्न झन्झटिला प्रोसेसहरू छन्। अझै डब्लुएचओ जिएमपी मान्यता अनुसार उद्योगहरू चलाउनु पर्ने अब चाहिँ जस्तो गुड म्यानुफ्याक्चरिङ अब प्रोसेस त अब सबैले जिएमपी त अब सबैले चाहिँ आफ्नो तरिकाले आफूले सकेको तरिकाले उनीहरूले चाहिँ अनुसरण गरेकै हुन्छ, तर डब्लुएचओ मान्यता अनुसारको जिएमपी मापदण्ड लागू गरेर चाहिँ चलाउनु पर्छ भन्ने तरिकाका जुन कडा नियमहरू राज्यले लादिएको छ त्यसले गर्दा यो पूर्ण क्षमता भएका उद्योगहरूले पनि पूर्ण क्षमता अनुसार आफ्नो चाहिँ उद्योग के अरे चलाउन सकेका छैनन्। तर यहाँ कुरा उठ्छ कि यमलालजी, वास्तवमा जस्तो सामग्री उत्पादन गर्नुपर्ने हो त्यो नगरिदिने नक्कली सामान बजारमा ल्याउने यो परिपाटी आयुर्वेदमा पनि फर्स्ट आयो, त्यसका प्रतिफल विश्वसनीयता भएन भन्ने कुरा उठ्छ कि? यहाँ धेरै कुराहरू छ सर। जस्तो नेपालको जडीबुटीहरूलाई चाहिँ तपाईँको कुन्टलको कुन्टल जडीबुटीलाई चाहिँ इन्डिया पठाउने र तपाईँको कुन्टलको अथवा अब कुन्टलको भाव रूपमा चाहिँ इन्डिया पठाउने, तर उताबाट किन्दाखेरि तपाईँको तोलाको भावमा किन्ने, अर्थात् यहाँका चाहिँ बहुमूल्य जडीबुटीहरूलाई सस्तो मूल्यमा उता पठाएर उताबाट प्रसिद्धित गरेका वस्तुहरूलाई चाहिँ महँगो मूल्यमा ल्याउनु पर्ने। गृह गृहले गर्छ यस्तो क्रिया, यो त राज्यले नै गर्छ। अब राज्य त खास त त्यसको श्रेय त राज्यले नै लिनुपर्छ, किनकि यसरी चाहिँ निर्यातको लागि पैठारीको लागि त राज्य नै हो मेन, त राज्यको मेन भूमिका हुनुपर्ने हो। यहाँका हामीले पटक पटक भनेका छौँ स्वदेशी जडीबुटीहरूलाई कलेक्सनको लागि एउटा चाहिँ भण्डार बनाउनु पर्यो र चाहिँ त्यसको लागि जडीबुटीको चाहिँ कलेक्सन त्यसको चाहिँ क्वालिटी चाहिँ चेक गर्नु पर्यो, अथवा इन्डियाबाट चाहिँ आयात गर् तेस्रो कन्ट्रीबाट आयात गर्दै गर्दाखेरि उसको चाहिँ भन्सार पोइन्टमा चाहिँ उसको क्वालिटी कस्तो हो, ती वस्तुहरूको चाहिँ जब र मेटेरियलकै क्वालिटी राम्रो छैन भनेदेखि त्यसबाट बन्ने मेटेरियल कस्तो हुन्छ। त्यस कारण राज्यले नै आयाती जब चाहिँ इन्डियाबाट अथवा तेस्रो मुलुकबाट र मेटेरियलहरू आयात गरिन्छ, आयात गर्ने त्यो पोइन्टमै उसले चाहिँ क्वालिटीयुक्त छ या छैन त्यसलाई चाहिँ त्यहीँबाट उसले चाहिँ निराकरण गर्नुपर्छ र चाहिँ उद्योगीहरूले चाहिँ ती र मेटेरियलहरू किन्नुपर्छ। अब सबैले टनका टन लिन सक्दैन, सानसाना उद्योगीहरूले नेपालमै आएको अब चाहिँ तेस्रो मुलुकबाट नेपालमा आउँछ स्टक पोइन्टहरूबाट खरिद गरेर जडीबुटी लग्ने हो, त्यसमा जब राज्यले अलिकति टाइट गर्न सकेन भने हामीले उत्पादन गर्नका लागि पर्याप्त जडीबुटी हुँदैन हो, तर भारतीय बजारमा यहाँबाट चाहिँ तपाईँ कौडीको भावमा चाहिँ तपाईँको जडीबुटी पुर्याइन्छ, त्यसका प्रतिफल पनि नेपालका आयुर्वेदिक व्यवसायीहरू उद्योगीहरू चाहिँ तपाईँ सफल हुन सकेन भन्ने तर्क तपाईँको? एकदमै सर। अब यताबाट र मेटेरियल तेस्रो मुलुकमा ल्यायो, तेस्रो मुलुकमा गएर कति समय त्यहाँ रहन्छ, त्यताबाट फेरि यहीँ फर्केर आउँछ, यहाँ चाहिँ अब चाहिँ भण्डारण कसरी गरेर हुन्छ, त्यसको चाहिँ हरेक चिजको एउटा चाहिँ लाइफ हुन्छ। अब त्यो तपाईँको एक वर्ष दुई वर्ष तिन वर्ष पछि चाहिँ तिन वर्ष पुरानो जडीबुटीहरू प्रयोग गऱ्यो भने कसैको कोही ड्यामेज पनि भएको हुनसक्छ, त्यस कारण हुन त अब चाहिँ प्रडक्सन गरिसकेपछि त्यसको चाहिँ ल्याब टेस्ट गरेर अब खान योग्य छ कि छैन, त्यसमा झुक्नुपर्ने मेजरमेन्ट तत्त्वहरू छ कि छैन, ती कुराहरू चाहिँ टेस्ट गरिसकेपछि बल्ल मार्केटमा औषधि लग्ने हो। त्यति हुँदाहुँदै पनि जब हामीले सुरुमै अब चाहिँ राज्यले त्यो र मेटेरियलकै चाहिँ क्वालिटी चाहिँ टेस्ट गर्न सक्थ्यो र मेटेरियललाई चाहिँ वितरण गर्न सक्थ्यो भन्दाखेरि अझ चाहिँ जडीबुटीहरूबाट उत्पादित वस्तुहरूको चाहिँ मैले खास जिस्ट कुरा बुझ्न खोजेको के हजुर, कतिपय कम्पनीहरू उत्पादन गर्दाखेरि चाहिँ तपाईँको लापरवाही गरिदिन्छन्, त्यसका प्रतिफल जनताहरूले दुःख र शास्ति भेग्नु पनि भोग्नु परेको छ। हाम्रा जस्ता समाज धेरै त्यस्तो नियन्त्रण गर्ने हेर्ने निगरानी राख्ने समाजहरूले अलि ध्यान दिएनन् कि भन्ने प्रश्न उठ्छ। यस्तो हो खेमरा सर, जस्तो अहिले हामी यो कार्यक्रममा छौँ, तपाईँले यो कार्यक्रमलाई कसरी राम्रो गराउने कसरी उत्कृष्ट बनाउने भन्ने त तपाईँको चाहना हुन्छ, म पनि तपाईँले सोधेका प्रश्नहरू कसरी चाहिँ राम्रो तरिकाले म प्रस्तुत गरौँ भन्ने हुन्छ। त्यसै गरी उद्योगी व्यवसाय हरेकले आफूले गरेको व्यवसाय कसरी मैले चाहिँ उत्कृष्ट बनाउँछु भन्नेतर्फ त लागेकै हुन्छ। त्यो चाहिँ कुनै व्यक्तिहरू अब मलाई लाग्दैन कि यो चाहिँ आयुर्वेद औषधि अथवा औषधि जस्तो एकदम यो चाहिँ सेन्सिटिभ चिजमा चाहिँ यो लापरवाही गरेर कम गुणस्तरको बनाउँछु नराम्रो औषधि बनाउँछु र म मार्केटमा लान्छु भनेर कुनै उद्योगीहरूले पनि सोध्दैन। अब निर्माणको क्रममा र मेटेरियल खराब पर्दैला अथवा त्यो चाहिँ समयमा चाहिँ टिप्ने औषध र मेटेरियल समयमा नटिपिएको पर्ला ती र मेटेरियलको कारणले चाहिँ बिग्रनु अलग कुरो हो, तर व्यक्तिले नै अथवा त्यो उद्योगीले नै त्यो र मेटेरियललाई चाहिँ अथवा मिसावट गरेर अनेक किसिमको चाहिँ औषधि हालेर कम गुणस्तरको बनाउँछ जस्तो हामीलाई लाग्दैन, त्यो चाहिँ गर्न पनि हुँदैन। गरे भने त्यसको कारवाही हुनुपर्छ भन्ने एकदम, त्यसको लागि त राज्य छँदैछ, राज्यका विभिन्न निकायहरू छन्, अब विभिन्न उद्योगहरूमा चाहिँ राज्य पटक पटक त्यो चाहिँ आउने गर्छ, हेर्ने गर्छ, अनुगमन गर्ने गर्छ, त्यसमा चाहिँ शङ्का लिनु पर्दैन। जस्तै हामीले उत्पादन गरेका सामग्रीहरूको गुणस्तरीयताका सन्दर्भमा अलि जनतालाई बुझाउन सकेनौ कि यसका प्रतिफल भारतीय बजारबाट आएका आयुर्वेदिक चाहिँ तपाईँ औषधिहरू मान्छेले सेवन गर्छन् कि? दुई तिनवटा कुरा भयो सर। अब कतिपय नेपालमा नेपालबाट
भारतमा पैठारी हुने र त्यहाँ पर्शोधन हाम्रो चाहिँ पर्शोधनको लागि राज्यबाट ठुलो चाहिँ लगानी केही पनि गरेको छैन. वास्तवमा र मेटेरियलहरू कलेक्सन गर्ने सिधै पिज्नी त हुँदैन, त्यसलाई त प्युरिफाई गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ शुद्धता परीक्षण गर्नुपर्ने हुन्छ. त्यसको लागि राज्यलाई पटक पटक हामीले भनेको सातै प्रदेशमा राज्य जस्तो संहितामा गइसकेपछि सातवटा प्रदेश भयो, सातवटा प्रदेशमा कम्तीमा प्रत्येक प्रदेशमा एउटा चाहिँ जडीबुटी सङ्कलन केन्द्र बनाऊ, त्यसको चाहिँ गुणस्तर मापनको लागि एउटा चाहिँ विधि बनाऊ, एउटा गुणस्तर प्रयोगशाला चाहिँ बनाऊ भनेर चाहिँ पटक पटक विभिन्न सङ्घ संस्थाहरूले भनेकै हो. अब चाहिँ राज्यले त्यति ध्यान त्यसो तपाईँ आफैले औषधि उत्पादन गर्नका निम्ति र मेटेरियल नपाइएको अवस्था पनि छ. र मेटेरियल पाइँदैन सर, यहाँ र मेटेरियल पाइँदैन. एक दोस्रो कुरो पायो भने निकै महँगो पर्छ. जस्तो अहिले भर्खर मैले अस्ति सोधेको थिएँ, अब निशोधको रेट कति छ भनेर चाहिँ मैले काठमाडौँ बुझेँ. एउटा निशोध त्रिवृत्त भन्छ संस्कृतमा, त्यसको मूल्य 600-750 भन्छ. अनि त्यसै गरी अश्वगन्धको मूल्य कति छ भने 900-850-900 भन्नु, त्यति चाहिँ महँगो छ जुन इन्डियाबाट आउँछ. त्यसमा चाहिँ विभिन्न अब चाहिँ एउटा स्पेसल भन्छ, अनि अनेक अनेक उनीहरूले चाहिँ 3-4 क्वालिटीमा राखिदिएर थोरै चाहिँ मात्रामा फरक पारेर मूल्यमा नै निकै चलखेल गर्ने छन्. त्यस कारण यो जुन जडीबुटी सप्लायरहरू छन् त्यहाँ चाहिँ राज्यको पहिलो चाहिँ अनुगमन चाहिँ त्यहाँ नै जानुपर्छ जस्तो मलाई लाग्छ. बिचौलियाहरूले कारोबार गर्छ, बिचौलिया एकदमै पुनर्बिक्री छ, त्यसका प्रतिफल शास्ति भेग्नु परेको छ. एकदम उद्योगीहरूले पनि उपभोक्ताले उद्योगीलाई महँगो पर्न बित्तिकै त्यसको मेनुफ्याक्चरिङ कस्ट हाई पर्छ, त्यसको अन्तत अब विभिन्न च्यानल पार गर्दै जाँदा उपभोक्तामा पुग्ने, उपभोक्तालाई पनि त्यसले असर गर्छ. एक त गुणस्तरीय वस्तु पुगे या पुगेन, दोस्रो कुरा त्यसको चाहिँ प्राइसमा पनि धेरै भेरिएसन हुनसक्छ. त्यसलाई चाहिँ अनुगमन गर्ने निकाय भनेको राज्य हो. राज्यको चासो छैन, राज्यको चासो छैन सर. यस्तो जडीबुटीको देश नेपाल, जुन आयुर्वेद तपाईँको औषधि त्यो पद्धतिले मानिस चाहिँ दीर्घजीवी पनि बन्न सक्छ, यो विषयमा नेतृत्ववर्ग राज्य हाँक्ने वर्गले चासो नलिनुको पछाडि कुनै स्वार्थ छ तपाईँलाई के लाग्छ सर? अब यसमा नेपालमा अब यस्तो राजनीतिक परिवर्तन धेरै भइसक्यो, धेरै सरकार परिवर्तन भइसक्यो र पटक पटक प्रत्येक चाहिँ सरकारले यो जल जमिन जडीबुटी भनेर चाहिँ प्रत्येकचोटि नाराहरू सीमित गरायो. तर यो त्यो सेक्टरमा चाहिँ राज्यको वास्तवमा चासो पुगेकै छैन. उनीहरूले चाहिँ छुट्याउनु पर्ने बजेट चाहिँ कति छुट्याउनु पर्ने, आयुर्वेदका विभिन्न चाहिँ सङ्घ संस्थाहरू, आयुर्वेदले चाहिँ जनतालाई चाहिँ सेवा गरेका सङ्घ संस्थाहरूलाई कसरी अगाडि बढाउनु पर्ने चाहिँ दुर्भाग्य नै भन्नुपर्छ. यो देशमा यति ठुलो देशमा तपाईँको 753 स्थानीय तह छन्, तर 753 स्थानीय तहबाट आयुर्वेदको सेवा पुग्न सकेको छैन. चाहिँ मुस्किलले चाहिँ नागरिक आरोग्य सेवा केन्द्र भनेर करिब 297 अनि आयुर्वेद औषधालयहरू भनेर 305 अनि साबिक जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र 61 थिए, पछि 2 थपेर 63 र मध्यपश्चिमाञ्चल एउटा चाहिँ दाङमा एउटा हस्पिटल र काठमाडौँ नर्देवीमा एउटा हस्पिटल छ. यिनले मात्र चाहिँ कति धान्न सक्छ? 2048 सालमा सर्वे गरेको एउटा चाहिँ जनशक्ति र अहिलेसम्म पनि त्यही जनशक्तिले काम गरेको छ. कम्तीमा एलोपेथतर्फ अथवा मोडर्न औषधितर्फ तपाईँको प्रत्येक ओडामा चाहिँ एउटा आधारभूत स्वास्थ्य केन्द्र छ भने यता चाहिँ एउटा पालिकामा शुद्ध चाहिँ आयुर्वेदको स्वास्थ्य संस्थाहरू पुग्न सकेका छैनन्. त्यस कारण यो चाहिँ राज्यले नै ध्यान पुग्न नसकेको. जब राज्यले चौतर्फी अब ध्यान दिएर आयुर्वेदलाई प्रमोट गर्नको लागि जब भित्रैदेखि लाग्छ, तब आयुर्वेदको भविष्य पनि सुनिश्चित छ. अलिकति एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई. हजुर, मैले वास्तवमा औषधि सेवन गर्नमा जनताहरू कति उत्साहित छन् भन्ने प्रश्न त गरेँ, तर वास्तवमा यो आयुर्वेद स्वास्थ्य चिकित्सा पद्धतिमा चाहे त्यो कविराज बन्न होस्, चाहे चाहिँ तपाईँको वैद्य बन्न होस्, चाहे विभिन्न खालको एउटा तहमा जानका निम्ति नागरिकहरू, अहिलेको जमात, अहिलेको युवा पङ्क्ति कतिको रुचि राखेको भेट्नु? निकै यो समय सापेक्ष प्रश्न सोध्नुभयो. वास्तवमा अहिलेको युवाहरू, एक त तपाईँको सिधै प्रत्येक युवाहरूलाई सोध्नुहोस्, तपाईँले एसई दिइसकेपछि एउटा मानसिकता बनाइसकेको हुन्छ कि प्लस टू सकेपछि त ऊ विदेशै जाने हो, हरेकमा चाहिँ त्यो छ. त्यसैमा पनि अब आयुर्वेदको चाहिँ धेरै अब अग्रजहरूले भन्ने गर्नुहुन्छ, यो आयुर्वेद पढेर हामीले गल्ती गरिएछ भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ. वास्तवमा यसमा केही किसिमको चाहिँ राज्यले सेवा सुविधाहरू दिएको छैन, हामीले चाहिँ केही गर्नुपर्ने यसका तालिमहरू छैन, एउटा चाहिँ क्षमता वृद्धि अभिवृद्धिको चाहिँ कार्यक्रमहरू केही पनि छैन. त्यसैले यो आयुर्वेद हामीले पढेर चाहिँ गल्ती गरिएछ भनेर उहाँहरूले भन्दै गर्दै र
पछिल्लो जेनेरेसन साँच्चै नै आयुर्वेदप्रति त्यति रुचि राखेको देखिँदैन। यो यसलाई चाहिँ हरेक युवा चाहिँ विदेश पलायन, त्यसमा पनि अब तपाईँको अब आइटीतर्फ पछिल्लो जेनेरेसन बढी आइटीतर्फ, अलिकति चाहिँ मेडिकल लाइनतर्फ, मोडर्न औषधितर्फ जान खोजे तापनि आयुर्वेदतर्फ आउने रुचि निकै कम छ। यो भनेको यो राज्यको लागि ठुलो यो धक्का हो। अब चाहिँ हरेक व्यक्तिहरूलाई चाहिँ यो ठिक छ, एउटा जमात त तपाईँको विदेश जानका निम्ति कन्सल्टेन्सीमा सर्टिफिकेट लिएर चाहिँ तपाईँ उभिएला, तर स्वयं अहिले आयुर्वेद चिकित्सा पद्धतिमा लागेर व्यवसाय चलाएकाहरू, स्वयं आफै स्वास्थ्यकर्मी भएर कार्य गरेकाहरू, यो पेसा र व्यवसाय त्यागेर विदेश जाम भन्ने मनस्थितिमा कतिको छन्? अवश्य छन् सर, अवश्य छन्। यो आयुर्वेदमा मात्र नभएर हरेक सेक्टरमा छन्। अहिले पछिल्लो हालमा किन यस्तो चाहिँ नेगेटिभिटी बढ्यो, त्यो चाहिँ बडो दर्दनाक अवस्था छ। हरेक व्यक्तिले चाहिँ अब चाहिँ पेसो व्यवसाय गर्यो, व्यवसायमा तपाईँको उद्योगीले र मटेरियल चाहिँ क्यासमा किन्नुपर्छ, बाहिरबाट किन्नुपर्छ, त्यसले चाहिँ अपरेटिङ कस्ट पनि अब क्यासमै दिनु, कर्मचारीहरूलाई चाहिँ पाल्नु पऱ्यो, तलब समयमै दिनु पऱ्यो, घर भाडादेखि लिएर बिजुली पानी हरेक चाहिँ उसले क्यासमै दिनु पऱ्यो। तर त्यति सबै च्यानल पार गरेर चाहिँ गरिसक्यो एउटा उत्पादनलाई बजारमा लगेर बेच्दा उधारो बेच्नुपर्छ, उधारो लगेर बेच्नुपर्छ। तपाईँको रिटेलरले चाहिँ क्यासमै त्यसले चाहिँ कारोबार गर्ने उसले चाहिँ उधारो हुन्न, तर यो चाहिँ उद्योगसम्म आउँदै गर्दाखेरि त्यसका विभिन्न च्यानल पार गर्दा उद्योगीहरूले चाहिँ प्राप्त गर्ने ड्यु रकम निकै धेरै मात्रामा छ, त्यस कारण उद्योगीहरूलाई पनि अप्ठ्यारो अवस्था छ। र आयुर्वेद अब स्वास्थ्यकर्मीहरूले पनि अब समयअनुसारको अब उनीहरूको चाहिँ वृत्ति भएन, नेपालको वास्तवमा तलब स्केल पनि त्यति राम्रो त छैन नि त, यति अहिलेको पछिल्लो महँगाईको अवस्था हेर्दै गर्दा सामान्य एउटा व्यक्ति एकजना पालिनको लागि महिनामा झन्डै झन्डै दुईजना तिनजनाको परिवारलाई झन्डै झन्डै लाख रुपियाँको खर्च आउँछ भनेदेखि उनीहरूको आम्दानी भनेको कति नै हुन्छ र एउटा चाहिँ अफिसरको कति छ भन्ने कुरो तपाईँलाई थाहा छ नि। एउटा चाहिँ 40-50 हजारको जागिर खाएर असिङ्गो जिन्दगी जिउनको लागि त निकै अप्ठ्यारो अवस्था छ। अब जस्तै मैले यहाँनिर प्रश्न गरेँ कि तपाईँलाई खास, हजुर, अधिकांश इच्छा आकाङ्क्षाहरू मानिसको हुने गर्छ, त्यो एकातर्फ छ होइन, हजुर, स्वाभाविक कुरा पनि हो अवश्य। तर राज्यले के गर्यो भने, के गरिदियो भने, हामीले चलाएको पद्धति अथवा यो आयुर्वेद पद्धतिलाई सहज ढङ्गबाट अवतरण गर्न सकिएला, राम्रो तरिकाले लैजान सकिएला, यो टु दि पोइन्टमा कुरा गरिदिनुहोस्। निकै राम्रो प्रश्न गर्नुभयो सर, प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। विशेष गरी हाम्रो संहितामा गइसकेपछि अब सङ्घीय सरकारहरू छन्, स्थानीय सरकारहरू छन्, सबभन्दा चाहिँ यो स्थानीय सरकारले पनि बढी चासो दिनुपर्ने हो। स्थानीय लेभलमा त्यो स्थानीय तहमा के कुन किसिमको चाहिँ जडीबुटीहरू छ त्यो चाहिँ स्थानीय तहले चाहिँ चिन्नु पर्थ्यो, आइडेन्टिफाई गर्नु पऱ्यो, त्यो चाहिँ कलेक्सन गर्नु पऱ्यो, त्यो स्थानीय तहको चिजलाई त्यहीँको जनताहरूलाई चाहिँ मोबिलाइजेसन गर्नु पऱ्यो र त्यहाँ बनेका चिजहरू त्यही स्थानीय तहबाटै नै त्यसलाई चाहिँ राज्यले चाहिँ एउटा चाहिँ ग्यारेन्टी लिनु पऱ्यो, मैले चाहिँ तिमीहरूले चाहिँ यी औषधिहरू अथवा यी जडीबुटीहरू हर्रो बर्रो अमला अब चाहिँ विभिन्न किसिमका चाहिँ सामान्य रूपबाट भन्दा चाहिँ गाउँघरमा पाइने चुत्रो अब जेठी मधु तितेपाती हरेक किसिमका वस्तुहरूमा चाहिँ औषधीय गुण छ, ती वस्तुहरूलाई चाहिँ एउटा विज्ञ समूह लगाएर चाहिँ एउटा आइडेन्टिटी गर्ने र उनले चाहिँ समयमा चाहिँ कलेक्सन गर्ने स्थानीय तहले, र चाहिँ दोस्रो कुरा प्रदेश सरकारले पनि अब स्थानीय तहहरूबाट धेरै स्थानीय तहबाट कलेक्सन भएका र मेटेरियलहरूलाई एउटा चाहिँ एउटा कलेक्सन सेन्टर बनाउने र केन्द्र सरकारले पनि त्यसलाई त्यसको अनुगमनको लागि अथवा त्यो चाहिँ ठुलो चाहिँ प्रयोगशालाहरू अथवा गुणस्तर परीक्षणको लागि ल्याब टेस्ट गर्ने चाहिँ स्थानहरू उपलब्ध गराइदिनु पऱ्यो र यो केन्द्र अनि स्थानीय र प्रदेश सबै तहका सरकारहरू मिलेर यो जडीबुटीको संरक्षण प्रवर्धन र चाहिँ उपयोगको लागि एउटा ठोस निर्णय अथवा ठोस एउटा चाहिँ कार्ययोजना बनाउनुपर्छ। यसरी गरियो भनेदेखि धेरै युवाहरू स्वरोजगार बन्ने अवसर पनि प्राप्त हुन्छ र चाहिँ स्वदेशी एकदमै सडेर जाने अथवा कुहेर जाने बहुमूल्य जडीबुटीहरूले पनि यो देशको अर्थतन्त्रलाई चाहिँ बढावा गर्नको लागि एउटा टेवाप्रो छ जस्तो मलाई लाग्छ। तपाईँ आफै स्वयं उद्योगी, हजुर, कतिजनालाई रोजगार दिनुभएको छ? मेरो चाहिँ 8-9 जना हुनुहुन्छ। समयमा भुक्तानी गर्न सक्ने अवस्था छ? मेरो चाहिँ सानो उद्योग छ, मैले सक्छु सर। बजार कहाँ कहाँ, कति कुन क्षेत्रसम्म बजार? मेरो साबिकको लुम्बिनी अञ्चल र चाहिँ मेरो अहिले चाहिँ नेपालगञ्जमा मेरो दाई हुनुहुन्छ, नेपालगञ्जबाट पश्चिममा पनि सप्लाई हुन्छ, म नेपालगञ्जसम्म। जडीबुटी कहाँबाट चाहिँ तपाईँ उपलब्ध? जडीबुटी प्रायः अब काठमाडौँबाटै आउँछ मेरो सर, काठमाडौँ इन्डियाबाट काठमाडौँ आउँछ, काठमाडौँबाट मैले प्राप्त गर्छु। जडीबुटीको मुख्य स्रोत हो नि त 5 नम्बर, यो विशेष लुम्बिनी प्रदेशका कतिपय ठाउँहरू हो, विशेष गरी यहीँबाट हामीले उपलब्ध गराउन सकिँदैन। यहाँबाट अनि अब नेपालगञ्ज नाकाबाट प्राय अब इन्डियातर्फ
चाहिँ सप्लाई हुन्छ र पाल्पामा पाइने केही जडीबुटीहरू हामी यहीँबाट पनि प्राप्त गर्छौँ। अन्तत इन्डियामा पाइने जस्तो हामीलाई निसोधहरू भयो अनि तपाईँको अश्वगन्धा भयो, त्यसपछि यो जेठी मधु, अब यिनी विभिन्न चिजहरू छन् जुन यहाँ लोकल लेभलमा प्राप्त हुँदैन। लोकल लेभलमा प्राप्त नभएको जडीबुटीहरू हामी त्यसरी खरिद गर्नुपर्ने हुन्छ, ल्याएर कार्य सम्पादन गरिरहेछौँ, गरेका छौँ। करिब अब हामी अन्त्यमा छौँ। वास्तवमा तपाईँ एउटा महत्त्वपूर्ण क्षेत्रमा हुनुहुन्छ, जिम्मेवार व्यक्ति पनि हो तपाईँ, देशैभरिका यो आयुर्वेदसँग जोडिएका स्वास्थ्य कर्मीको एउटा दायित्व यहाँले सम्हालिराख्नु भएको छ। यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत वास्तवमा आयुर्वेद जस्तो एउटा संवेदनशील विषयमा राज्यले चासो दिएन भन्ने अभिव्यक्ति पनि तपाईँसँगै जोडिएको छ, निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ खास? सर्वप्रथम त मलाई यो विभिन्न चाहिँ विषयवस्तुहरूमा मेरो चाहिँ आफ्नो धारणा राख्ने अवसर प्रदान गर्नुभएकोमा यो बुद्ध टेलिभिजन परिवार मार्फत खेमरा सरलाई म सहृदय धन्यवाद भन्न चाहन्छु र बुद्ध टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू विभिन्न फेसबुक लगायत विभिन्न माध्यमबाट चाहिँ यो कार्यक्रमलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शक दीर्घहरूमा हार्दिक नमन भन्न चाहन्छु र राज्यले गर्नुपर्ने एउटा काम राज्यले नगरिदिने, नागरिकले गर्नुपर्ने काम नागरिकले नगरिदिने, एउटा पत्रकारले गर्नुपर्ने काम पत्रकारले नगरिदिने र चाहिँ न्यायालयले गर्नुपर्ने काम न्यायालयले नगरिदिने, हामी चाहिँ सबैले आफ्नो कर्तव्यबाट च्युत हुँदाखेरि नै देशको अवस्था एकदमै बिग्रेको हो र चाहिँ अहिलेको पछिल्लो हरमा मानिसहरू निकै तनावमा छन्, निकै फ्रस्ट्रेसन अवस्थामा पुगेका छन्। त्यस कारण सबभन्दा सुरुवात गर्नुपर्ने त आफैबाट रहेछ। त्यस कारण सबैले चाहिँ आफ्नो जीवनशैली आफ्नो कर्तव्यलाई चाहिँ हामीले अब त्यो चाहिँ भुल्नु भएन। जस्तो पछिल्लो आवरमा हामी चाहिँ विभिन्न म चाहिँ आयुर्वेद र योगसँग जोडिँदै गर्दा बिहानमा पनि हामी धेरै किसिमका चाहिँ अब बिहानीको सुरुवात हामी चाहिँ खुसी भएर गर्नुपर्छ भनेर एउटा चाहिँ हामी निरोगी नेपाल अभियान हामी चलाइरहेका छौँ र हामी चाहिँ विभिन्न चाहिँ पार्कहरूमा जाने, नाच्ने, उफ्रिने, अब शरीरलाई चाहिँ स्फूर्त गराउने हामी यो कार्यक्रममा पनि जोडिएका छौँ र मैले चाहिँ प्रायः जसो बिहान 4 बजे उठ्ने र योग ध्यान चाहिँ प्राणायाम गर्ने, सुरुमा चाहिँ तातो पानी अब करिब 700 ml जति तातो पानी पिएर 10-15 मिनटको हिँडाइपछि एउटा गन्तव्यमा पुगिसकेपछि हामी चाहिँ वार्म अप गर्ने र चाहिँ आधी घन्टा जति वार्म अप भएर फेरि घरमा आएर चाहिँ योग ध्यान प्राणायाम गर्ने र चाहिँ त्यसपछि एकदमै मन शान्त भएर चाहिँ आफ्नो आफ्ना चाहिँ दिनभरिका कार्यहरू सम्पादन गर्ने म गरेको छु र म एउटा आयुर्वेद कर्मी भएको नाताले र सबैभन्दा पहिला यहाँ सम्पूर्ण यो चाहिँ दर्शक दीर्घहरूमा सबभन्दा पहिला सात्विक भोजन चाहिँ सेवन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा धुम्रपान मद्यपान यो सेवनलाई चाहिँ यहाँहरूले चाहिँ त्याग दिनुहुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। वास्तवमा हाम्रो जीवन छ त अनि हामी छौँ, हाम्रो जीवन छैन भनेदेखि हाम्रो केही चिजहरू पनि छैन। मान्छेले धेरै किसिमका धेरै कुराहरूमा चाहिँ घमण्ड गर्छ। वास्तवमा आफू जीवनमा चाहिँ स्वस्थ भएन भनेदेखि सम्पूर्ण ती घमण्डहरू केवल घमण्ड मात्र हुन्छन्। जतिसुकै कमाए पनि, जति अब ठुलो चाहिँ गाडीमा चढे पनि, ठुलो महलमा बसे तापनि, जब उसको शारीरिक मानसिक रूपबाट ऊ सन्तुष्ट छैन, ऊ चाहिँ स्वस्थ छैन भनेदेखि अब सम्पूर्ण कुराहरू गौण हुन्। त्यस कारण सबैभन्दा पहिला सबैजनाले आफ्नो स्वास्थ्यको ध्यान दिनुहोला। स्वास्थ्यको लागि ध्यान दिनको लागि बिहान चाहिँ समयमा उठ्नुहोला, एकदमै चाहिँ फ्रेस हुनु पऱ्यो, तपाईँको शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ चलायमान गराउनु पऱ्यो र योग ध्यान मार्फत नै हाम्रो सिङ्गो जीवन बदल्न सकिन्छ। त्यो सिङ्गो चाहिँ राष्ट्रको चाहिँ मुहार हामी फेर्न सकिन्छ। जब जनताहरू खुसी भयो भनेदेखि राष्ट्रमा समृद्धि, राष्ट्रमा खुसी आउन सक्छ। मैले चाहिँ यही नै आह्वान गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ सर। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नेपाल आयुर्वेद स्वास्थ्य कर्मी समाजका केन्द्रीय उपाध्यक्ष उद्योगी एमलाल भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।